साथीहरु नमस्कार, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई फिनल्यान्डको सिजनल फार्म वर्किङमा चाहिँ कसरी अप्लाई गर्ने नेपालबाट भनेर चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु हैन। नेपालबाट मात्र हैन कि तपाईहरु कुन देशमा हुनुहुन्छ त्यहाँबाट नि अप्लाई गर्न मिल्छ हैन। यदि तपाईहरु चाहिँ लगभग युरोपमा हुनुहुन्छ त्यहाँको आज पीआरसीआर बनेको छ भने त एकदमै सजिलो, तपाईहरुलाई त एकदम इजी हुन्छ हैन। नेपालबाट लगिराको छ भने चाहिँ तपाईहरुलाई त युरोपबाट त सजिलै लिन्छ है। रोडेल इन्स्टिट्युट भन्ने रहेको छ, यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईहरुले है। सबै कुराहरु लेखेको छ, वाटर पानी हाल्नु पर्ने हैन, मेन्टेन गर्नु पर्ने सबै कुराहरू लेखेको छ यहाँ है। यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले होइन। बोट बिरुवा चाहिँ अब छाँटकाट गर्नुपर्ने, पात पतिङ्गर निकाल्नु पर्ने सबै कुराहरू छ यहाँ। हार्भेस्ट एन्ड प्याकेज, भेजिटेबल प्याक गर्ने, फ्लावरहरू के गर्ने टिप्नेदेखि लिएर होइन सबै कुराहरू छ। अनि अब क्यान्डिडेटको क्वालिफिकेसन के हुनुपर्छ भनेर भन्छ, फार्मिङ एक्सपिरियन्स रहेछ, तपाईँसँग चाहिँ फार्मिङ गरेको एक्सपिरियन्स छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ होइन। सबै कुरा लिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। 50 पाउन्डसम्म चाहिँ बोक्न सक्नु पर्यो तपाईँले होइन, भनेपछि गहुँ भारीहरू बोक्न सक्नु पर्यो। अब नेपाली प्रायः सबैले सकिहाल्छ, यो सबै छ यहाँ। के को अनुभव चाहियो है, ट्रिमरको, लिफ ब्लरको होइन, ब्याक प्याक स्प्रेको, सबै कुराहरू पढ्न सक्नुहुन्छ। जे होस् युके सिजनलको जस्तै हो यो सबै उहरू चाहिँ होइन। अब यहाँ के लोकेसन यहाँ रहेको छ, हप्तामा कति काम गर्नुपर्छ भन्दाखेरि 40 घन्टा काम गर्नुपर्छ, 25 हप्ता चाहिँ तपाईँलाई त्यहाँ लिन्छ भने चाहिँ आफै हिसाब गर्नु होला। एक महिनामा चाहिँ 4 हप्ता हुन्छ है, भनेको लगभग अब 5-6 महिना चाहिँ त्यहाँको तपाईँलाई चाहिँ सिजनल काम गर्नुपर्ने हुन्छ। तपाईँ केही इन्ट्रेस्ट हुनुहुन्छ भने यहाँ चाहिँ सिभी यसमा पठाउनु होला है, यहाँ रहेको छ, यसमा चाहिँ तपाईँले सिभी पठाउन सक्नुहुन्छ। अनि सबै कुराहरू बुझ्नको लागि तपाईँले मोर जब ओपनिङ पनि भनेको छ है, के छ अरू यहाँ कुराहरू, अरू जबहरू पनि यहाँ खुलिरहेको रहेछ। यहाँ लोकेसन पनि दिइरहेछ, फार्म एन्ड ल्यान्डस्केप सिजनल वर्कर होइन, रिसर्च फार्म म्यानेजर, के छ है, सिजनल फार्म लेबर होइन, पार्ट टाइम, यो भ्यू डिटेलमा गएर हेर्न सक्नुहुन्छ है। हामीले चाहिँ सिजनलको मात्रै लिन्छ होला होइन नेपालबाट, सो तपाईँले चाहिँ धमाधम अप्लाई गर्नु होला है सिजनल वर्कर। यी थुप्रै रहेछ त साथीहरू है, यो चाहिँ मजाले अप्लाई गर्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ अप्लाईको लागि यहाँ फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस, फोन नम्बर हानेर होइन, एड्रेस हानेर होइन यहाँ दिएको छ। युनाइटेड स्टेटबाट हो कि क्यानाडाबाट हो कि ओदर कुन ठाउँबाट हो, ओदर हाम्रो ओदर हुन्छ। सो तपाईँहरूले चाहिँ यहाँ पढेर चाहिँ मजाले अप्लाई गर्न सक्नुहुन्छ। यो एउटा साइट भयो, त्यस्तै अर्को रहेको छ यो चाहिँ फिनल्यान्ड पिकिङ जब होइन, pickingjob.com। यहाँ दिएको छ यो फार्मको लागि चाहिँ, यो दुईवटा फार्मको लागि चाहिँ सिजनल वर्करहरू चाहिएको छ होइन। सो त्यसको लागि चाहिँ तपाईँहरूले यो इमेलमा यहाँ दिएको छ नि यो इमेल, अनि त्यसमा चाहिँ यो अर्को इमेल दिएको रहन्छ है। सो अब तपाईँहरूले चाहिँ यो इमेलमा चाहिँ सिभी र कभर लेटर पठाउनु होला। म यो इमेलहरूको लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा राख्छु, त्यहाँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सजिलै। त्यस्तै अर्को रहेको छ यो टोयटा सु मेस्टा भन्ने साइट रहेको छ है, अबाउट सिजनल वर्क इन एग्रिकल्चर भनेर दिइरहेको छ यहाँ। तपाईँले यहाँ युट्युबको भिडियो पनि हेर्न सक्नुहुन्छ, यहाँ गएर के काम गर्नुपर्छ भन्ने कुरा यहाँ दिएको छ है। अप्लाई फर सिजनल फार्म वर्करको लागि के चाहियो, नेम एन्ड कन्ट्री ओरिजिन भनेर के भनेर छ, यस्तो एग्रिकल्चरको काम गरेपछि अनुभव हुनु पऱ्यो होइन। यसमा चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, यहाँ सबै कुराहरू दिएको छ। एकोमोडेसनको सुविधा रहेछ होइन, बस्नेको सुविधा रहेछ, सबै कुराहरू यहाँ सबै डिटेलहरू दिएको छ, यहाँ पढ्न सक्नुहुन्छ है, पढ्न सक्नुहुन्छ। तपाईँहरूले अप्लाई पनि गर्न सक्नुहुन्छ, यहाँ दिएको छ सबै कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। अनि यो साइट दिएको छ मोर इनको लागि सिजनल वर्क परमिटको लागि, यहाँ चाहिँ क्लिक गर्नु भनेर भनिरहेछ, यहाँ चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ है। यहाँ क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसको यहाँ चाहिँ इमेल दिएको छ है, यहाँ इमेल निकाल्न सक्नुहुन्छ। यो इमेल चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। आई वान्ट टु अप्लाई भनेर यहाँ सर्च गरेर तपाईँहरूले चाहिँ। त्यस्तै अर्को रहेको छ यो पनि अर्को साइट रहेको छ, यो साइटको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु होइन। यहाँ चाहिँ के चाहिएको छ भनेर दिएको छ, 5 दिन काम गर्नुपर्ने रहेछ होइन, 40-50 घन्टाको दरले है, सबै कुराहरू दिएको छ। अब यहाँ चाहिँ के छ भन्दा 2 वर्षको काम गरेको अनुभव हुनुपर्छ भेजिटेबलमा होइन, ट्र्याक्टर चलाउन सक्नुहुन्छ। यदि ट्र्याक्टर चलाउन सक्नुहुन्छ भने तपाईँले अप्लाई गर्नु होला, तपाईँको लागि चाहिँ बेस्ट मौका हुन्छ। अरू यो ग्रिन हाउसमादेखि लिएर हरेक कामहरू हामी गर्न सकिहाल्छौँ होइन। तपाईँले अप्लाई गर्नको लागि यो इमेल दिएको छ यहाँ, यहाँ चाहिँ सिभी र रिजमी र कभर लेटर सेन्ड गर्नु भनिरहेछ है। यो साइटमा नि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अब अर्को साइट रहेको छ, यो साइटमा नि तपाईँहरूले सिभी र कभर लेटर बनाएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यहाँ कन्ट्याक्ट असमा जानु होला होइन, कन्ट्याक्ट असमा गइसकेपछि चाहिँ यहाँ चाहिँ इमेल दिएको छ, यसमा चाहिँ एड भन्ने ठाउँमा चाहिँ तपाईँले @ राख्नु होला होइन, अनि बल्ल अप्लाई गर्नु होला। त्यस्तै यो अर्को साइट रहेको छ है, यो साइटमा नि तपाईँले चाहिँ यहाँ नेम हाल्नु, यहाँ अप्लाई जबमा जानुभयो भने तपाईँले यहाँ नाम लेख्नुहोस्, इमेल हाल्नुहोस्, तपाईँको एड्रेस होइन, कहाँ बस्नुहुन्छ, फोन नम्बर हाल्नु, +97 गरेर होइन, वाट वर्क यु अप्लाई, हाम्रो चाहिँ सिजनल फार्म वर्कर हो होइन, सो यहाँ लेख्नु, वेन यु क्यान स्टार्ट, कहिलेदेखि सुरु गर्न सक्नुहुन्छ तपाईँ भनेर चाहिँ होइन, जहिले नि स्टार्ट गर्न सक्छ। सो अब यहाँ टेलस
अबाउट युर सेल्फ भनेर चाहिँ आफ्नो बारेमा लेख्नुहोस् भनेको छ होइन, तपाईँले के काम गर्नुभएको छ, के काम गर्न आउँछ, सबै कुराहरू चाहिँ तपाईँले यहाँ सबै लेखेर चाहिँ अथवा कभर लेटरको चाहिँ सबै कुरा कपी पेस्ट गरेर चाहिँ हाल्नु भयो नि हुन्छ, अनि त्यसपछि सेन्ड जब एप्लिकेसन गर्नु होला है। त्यस्तै कन्ट्याक्ट अस्मा गरेर यसको इमेलमा पनि तपाईँले यहाँ छ नि इमेल, यसमा नि तपाईँले सिभी र कभर लेटर पठाउनु। त्यस्तै यो अर्को साइड रहेको छ होइन, यो समर सिजनको लागि चाहिँ उसले खोजिरहेको छ, यहाँ चाहिँ तपाईँले इमेल दिएको छ होइन, यसमा चाहिँ सिभी र कभर लेटर सेन्ड गर्न सक्नुहुन्छ है। र साथीहरू यति नै थियो, तपाईँहरूले ट्राई गर्नु होला होइन, अब फिनल्यान्डमा चाहिँ प्रायः जस्तो लानु सक्छ कि भन्ने मेरो विचार हो होइन। सो फिनल्यान्डको एमबिसी पनि नेपालमा रहेको छ, सो सजिलो पनि हुन्छ होइन तपाईँलाई पनि हामीलाई पनि। सो साथीहरू आजको भिडियो यति नै थियो, मन पऱ्यो भने भिडियोलाई चाहिँ सेयर गर्नु होला, लाइक गर्नु होला होइन। यदि तपाईँहरूलाई चाहिँ युरोपा सिभी कभर लेटर चाहियो भने चाहिँ मलाई वाट्सएप तथा भाइबर गर्न सक्नुहुन्छ। हवस् धन्यवाद।